फुल्ली सपोर्ट गर्नुहोस् हैन। दाल पकाउँदैछौँ गाइस होइन, हामी चाहिँ अब बिहानको दाल पकाउने टाइम भयो। सकेछ साथीहरू, तपाईँलाई हाम्रो युट्युब च्यानलमा आशा गर्छु तपाईँहरू सबै सञ्चारमा हुनुहुन्छ, हामी पनि सबै सञ्चारमा छौँ। जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, सुखमा रहनुहोस् होइन, तपाईँको तपाईँहरूको शुभ दिन रहोस् हेर्ने भन्न चाहन्छौँ। केटाहरू त्यही त हामी गएपछि उसको जान्छ कि भएन भर्दैन, अब कहीँ जानु मन लाग्ने, अब त्यति दुनियाँ जुन पहिला आम्रे पाखा जान्थ्यो, खानेकुरा पाइन्छ पाइन्छ नि, अब त केही छैन अनि जान्न बरु बिउ चाहिँ यहाँ आउँछ नि बरु छुट्टी भयो भने। फुल पकाएको कस्तो मिठो लाग्दैछ भनेर एक दिन उस फोन आउने दाम पनि रोइले गिलास भात पकाउँछ है क्या फुपो, म यति गिलास पकाउँछ है भात, मम्मीले नपकाए म पकाउँछु भन्दै आउँथ्यो, दिदी आउँथ्यो फेरि तलै आएछ। हेलो गाइस, स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा, आशा गर्छु तपाईँहरू सबै सञ्चारमा हुन्छ। हामी चाहिँ अब खाना पकाउन गइरहेको छ साथी, हो तरकारी बाँकी छ, तरकारी पकाउन तरकारी जाँदा यो सोयाबिन र बोली पकाउन गइरहेको छौँ। दाल भात पाकिसक्यो साथीहरू, अझ तरकारी पकाउन बाँकी छ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै यसो लस प्रतिक्रिया दिन नभुल्नु लगाएज, फुल्ली सपोर्ट गर्नुहोस् होइन, हाम्रा भिडियोलाई माया गरिदिनुहोस्। Uh-huh.
कुन ठाउँ चाहिँ हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला नेपालदेखि या नेपाल बाहिर आउनु है बुई बुई त आउनु नै के बाहिर बसेर खानुहुन्छ नि त्यही भएर नआउनु होला गाविस 10 बजे फुल्छ कुनको फर्सासम्म हो गएर आइहाल्छ एक्लै पो लराङ लुरुङ गरेर जानु भएको नि खाना खान्छ न कोही मान्छे भेट्दैन जाने यो बाटोमा गएन जान्छ एक्लै पनि आमा खै मङ्गिया छ भन्छन् खै तर तिनीहरूको दिवेस बगालको त ऊ छ नि त फेरि जग्गा पनि धेरै छ नि त त्यत्रो लाङ्टा भयो त पर 400 तिर्याएको अनि 400 कसरी तिर्यो अनि तिनले पर 400 कसरी तिर्यो हाम्रो भन्ने जग्गा धेरै छ कसरी तिर्यो 400 हावा कुरा गरे अनि तिनले अनि हाम्रो त पोहोर 400 भन्दा बेसी आएको छ 7 कठा जग्गाको अनि तिनको त हाम्रो डबल होला नि आमा त्यो डबलको फेरि कसरी तिनले फेरि 400 तिरे त पोहोर त्यो त तिनको कुरा पत्यार लागेन मलाई बढ्दा बढ्यो होला त त्यसै डबल किन भएर होला है अझै त बढ्यो होला नेपालको नेपाल सरकारले त्यही त अनि अब बढाल्छ उसले पनि कार्यकर्ताहरू पाल्नु पर्यो र कार्यकर्ता पाल्नु पर्यो नेताहरूले कर्मचारी पाल्नु पर्यो अनि यही यही करको पैसाबाट त उसले तलब दिने हो त्यही महँगो होला धेरै किन वार्ड कार्यालयमा हुन्थ्यो हुन्छ फर्म भर्नु पर्यो त्यति पठाइन्छ होला हुन्छ अरे जस्तै ए मतलब गाउँ टोलको आफ्नो गाउँको अध्यक्ष हुनु पर्यो अरे अमिनसँग भनेपछि सदस्य नि त हाजिर हुनुभयो नि त तलब पट्काएको छ नि त हाजिर त हुन त पर्यो त तर सदस्य नि तलब हुन्छ र तलब हुन्छ अनि महिना महिना पैसा बुझेर आउँछन् अनि त्यो त्यसको बाबा त काम गर्नु पर्यो क्या घरमा बसेर पैसा दिलाएर सरकारले सदस्यको पनि त्यो लगाइन्छ त महिना 12 सदस्यको अनि के फोकर्नु पैसा दिला रहे काम गर लौ भन्छ भट्टा त पाउँछन् ऊ पनि के भन्छ यो ऊ पनि त गरे होला शासन लगायो अनि त्यसपछि जग्गा नाप्ने न त उहाँ नगर उहाँ नगरबाई जान्न पर्ने नि मालपुरमा
ठीक है यार।